So guys, I'm finally I secure meet up on it. So we got the cake by a city long life here, got this stage, got this. So I'm just walking nimble in night actually, no? And he actually nimble in night, guys. The last and nimble one here. ₹110. No, no. This paka hua. Everybody like. Hey guys, welcome back to my new vlog. Today's vlog, we start with a room. Bina le soge na ke me bina unta mur chuki kyao thank you aba chhi hami dana ade ko shopping garnu ko lagi bahira haina ani ko mero gaadi ke bhabe cha bhabcha guys haina aba chai kasto hudyo hola ra hami chai shopping garnu sabji haru gako dinu haina plus aaja hami hamro lagi room pani hechu haina. So, here we go, our vlog. So, we are ready for Zube. Zube, Zube. Zube, Zube. Let's go. Eh, Nana Chabi. Yes. Pani bani leo nane bena? Yeah, pani. Yeah, pani ko je dere problem huncha, hai na? Pani che maila huncha, da. So, all mata pani cha, da rati pani che khanu ko lagi use huncha, na khali nonu ko lagi, ra lugar dunu, bana dunu ko lagi. I have a fan, I have a fan, I have a fan, I have a cooler. What do you want to do? I'm going to go to the house. But my light come as a blue color light. So, I did I go? So, I'm saying, I'm going to go to the movie. So, guys, I'm going to check out your position. I'm going to go to the movie. So, guys, I'm going to go to the market. I'm going to go to the vegetable market. Hey, Jim, get your phone, sir. What's your name? Chill. Hindi samajh mein aata aapko Hindi Hindi aata ek dus mein nahi paka hua ek dus mein 110 rupees 110 rupees no no pate nahi aa this paka hua namaste naka
यहाँको मान्छेहरू धेरै फ्रेन्डली छ गाइस, होइन सबै मिल्छ मजाले बोल्दा, त्यस्तो रेसिस्ट गर्दैन हामीलाई होइन नेपाली हो भनेर, अनि त्यही भएर खुसी नि लाग्छ। अनि आइरहेको छु घुम्नु मेरो अब लोकल नरिवल पानी खाने ल रोख न, उसलाई चाहिँ धेरै आँप खानु मन रहेछ होइन, आँप अहिले छौँ न उसलाई होस्, तर हाम्रो घरमै थियो आँप यति होइन, अनि यहाँ के कहाँ छ आँप खाएर बिमारी हुनु। हजुर ए पालक साग सोध्नु नि अन्ततिर पाइन्छ, अब गएर सोध न, 50 रुपियाँ अरे मजाको, फेरि भेना चाहिँ सिकेको सिकेको गरिदिन्छ है। त्यो पालक हो नाना, पालक लिनु भएको त हजुर, ए हजुर हजुर, रातो साग चिकनमा हुन्छ यो सुन्ने बेना, फेरि स्टार्ट बेना फेरि पानी नखानु कति भन्नु न, यो 25 रुपियाँ किलो, 20 रुपियाँ मिल्छ, 30 रुपियाँ किलो, 50 रुपियाँ मिल्छ, 25 रुपियाँ किलो हो सुधा, 25 रुपियाँ भनेपछि त अलिक महँगै भयो, हाम्रो त 15 रुपियाँ किलो हुन्छ है, के गर्ने अब लिनै पऱ्यो। यहाँ चाहिँ मेनाहरूले टमाटर किन्दैछ, अनि यहाँ माथि चाहिँ यसरी थर्बुज के अरे के भयो फर्से फर्सेहरू चाहिँ यसरी राख्दो रहेछ है उनीहरूले। इसको क्या बोलता, चिप्डा अच्छा, सो गाइस यता चाहिँ चिप्डा भन्छ अरे, यो चाहिँ यता मात्रै पाउँछ हाम्रो यता पाउँदैन है चिप्डा। आगे हेर्नु के छ अझै, यो चाहिँ के हो, यो क्या बिन्जर, बिन्जर। सो हामी चाहिँ भर्खर निम्बु लिन आइरहेको छु होइन, अनि यहाँ चाहिँ निम्बु हेर्नु न गाइस, रेला छ निम्बु पनि है। यहाँ चाहिँ अल्लु अर्जुनको फ्यानहरू रहेछ हो गाइस, टोटोवाला है अटोवाला, यहाँ चाहिँ साउथको एक्टरहरूलाई चाहिँ भगवान् समान पुज्दो रहेछ है यता साउथ इन्डियामा। अब चाहिँ हामी कहाँ जान आँटेको भन्दाखेरि, अब चाहिँ हामी जान आँटेको नरिवल पानी खानु लागि, सो नरिवल पानी हाम्रो आइसक्यो खुसी हेर, खुसी खुसी सानो थियो त तपाईँलाई त होइन, सानो पाएछ तपाईँहरूले ठुलो पाएछ है, खाऊ न किन नखाएको अझै, हामीले नरिवल पानी खाइसक्यो हो गाइस, अनि यहाँबाट निक्लिँदैछु, रोजहरूलाई चाहिँ यसरी राख्दो रहेछ अगाडि, अझै जुम हेरौँ के छ। अब चाहिँ हामी के गर्न आँटेको भन्दाखेरि, अब चाहिँ हामी आएको छु पान खानुको लागि, पान दोकानमा है, यो भैयाको हातको पान चालिसको पान हजुर, सो गाइस हाम्रो फाइनली आइसक्यो मिठा पान है, यसको भित्र चाहिँ के खोइ यसरी लङलाई चाहिँ उयो गर्दो रहेछ, स्ट्रेच गर्दो रहेछ हो, यो लङ निकाल त औ होइन लङ खाँदिन हौ, लङ मात्रै ला विदाउट लङ खाने म त होइन, भित्र चाहिँ के छ, भित्र चाहिँ यस्तो मसालाहरू हुँदो रहेछ है, सो अब यो चाहिँ जानु अरे मेरो मुखमा, यता गर्नु त नाना पानले तपाईँको पानले यता पानले मुखै। अब चाहिँ गएर घर जाने, घर गएर खाना खाने हो, अनि आजको लागि यति नै, भेट्नुपर्छ नेक्स्ट भ्लगमा।